लाहानमा गोली हानेर सुनचाँदी पसलेको हत्या। लाहान सिराहा जिल्लामा गोली प्रहार गरेर सुनचाँदी पसल गर्ने व्यक्तिको हत्या भएको छ। शनिबार मध्यराति लाहान नगरपालिका 19मा सुनचाँदीको पसल गर्ने 40 वर्षीय प्रदीप कुमार विश्वकर्मालाई गोली हानेर हत्या भएको प्रहरीले जनाएको छ। युवकको अपरिचित हतियारधारी समूहले विश्वकर्मालाई गोली हानी हत्या गरेको छ। अपरिचित हतियारधारी समूहले विश्वकर्मालाई गोली हानी हत्या गरेको हो। इलाका प्रहरी कार्यालय लाहानका प्रमुख डीएसपी तपन दाहालले डकैती गर्न आएको हतियारधारी समूहसँग प्रतिकारमा विश्वकर्माको मृत्यु भएको बताएका छन्। नेपाल प्रहरीको भारतीय मोस्ट वान्टेड दिल्लुसँग मुठभेड। धनगढी कैलालीमा प्रहरीले गोली हानेर भारतीय लागौषध तस्करलाई घाइते बनाएको छ। गोली लागेर घाइते भएका भारतीय नागरिक दिल्लु सिंह घाइते अवस्थामै भारततिर भागेका छन्। उनका साथीहरू पनि भारततर्फ भागेका छन्। सोमबार मध्यराति भजनी नगरपालिका मोतियार घाटको पिल्लर नम्बर 773 नजिकै नेपाल प्रहरी र भारतीय तस्कर बीच गोली हानाहान भएको थियो। ठूलो मात्रामा लागौषध बेच्न लागेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब निरीक्षक प्रेम शाहीको नेतृत्वमा खटिएको प्रहरी टोली र भारतीय तस्कर बीच गोली हानाहान भएको कैलाली प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत बहादुर थापाले मोरिया घाट सीमा नाकामा प्रहरी टोली र तस्कर बीच चम्काभेट हुँदा गोली हानाहान भएको जानकारी दिए। शनिबार बसेको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी को बैठकले निषेधाज्ञा बीच जारी गरे नयाँ सूचना। नयाँ नियमहरू यस प्रकारका छन्। नियम क आवागमन व्यवस्थापन सम्बन्धमा देहाय बमोजिम गर्ने। 1. निषेधाज्ञा जारी भएका काठमाडौँ उपत्यका र ठूला सहरहरूमा बैंक तथा वित्तीय संस्थाहरूका 1/4 शाखाहरूमा 1/4 कर्मचारी राखी सञ्चालन गर्ने। नेपाल राष्ट्र बैंकले यसमा सहजीकरण गर्ने। 2. अत्यावश्यक सेवा बाहेक अन्य कार्यालयहरू 1/4 कर्मचारीद्वारा सञ्चालन गर्ने। 3. काठमाडौँ उपत्यकाको हकमा सूचना तथा प्रसारण विभागबाट र अन्य जिल्लाका हकमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको प्रेस पास मान्य हुने। ख. उद्योग व्यवसाय सञ्चालन तथा सार्वजनिक निर्माण कार्य सम्बन्धमा देहाय बमोजिम गर्ने। 1. कर्मचारी एवं श्रमिकलाई उद्योगभित्र बास तथा खानाको व्यवस्था गरी उद्योग व्यवसाय सञ्चालन गर्ने। 2. कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारका लागि आवश्यक सामग्री जस्तै मास्क, स्यानिटाइजर, साबुन, पन्जा, अक्सिजन उत्पादन गर्ने उद्योग, कल कारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्ने। 3. सार्वजनिक निर्माणका कार्यहरूमा संलग्न श्रमिकलाई कार्यस्थलमै बास र खानाको व्यवस्था गरी सार्वजनिक निर्माणका कार्य सुचारू राख्ने। 4. आयोजनाका निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनका चालक र सहयोगीलाई उद्गम र गन्तव्य प्रष्ट उल्लेख भएको आयोजनाले जारी गरेको परिचय पत्रका आधारमा सवारी साधन सञ्चालन गर्ने। ग. क्वारेन्टिन अनुगमन सम्बन्धमा देहाय बमोजिम गर्ने। 1. काठमाडौँ उपत्यकाको हकमा पर्यटन विभाग, अध्यागमन विभाग, नेपाल पर्यटन बोर्ड र नेपाल प्रहरीले संयुक्त रूपमा होटल क्वारेन्टिनमा बस्नेहरूको नियमित अनुगमन गर्ने। अन्य जिल्लाको हकमा प्रदेश र स्थानीय तहले सम्बन्धित निकायहरू सम्मिलित संयन्त्र निर्माण गरी अनुगमन गर्ने। 2. होम क्वारेन्टिनमा बसेकाहरूको सम्बन्धमा स्थानीय तहले अनुगमन गर्ने। 3. होटल क्वारेन्टिनको नियम पालना नगर्ने विदेशी नागरिकलाई जरिवाना सहित तत्काल डिपोर्ट गर्ने प्रक्रिया अगाडि बढाउने। 4. होटल क्वारेन्टिनको नियम पालना नगर्ने नेपाली नागरिकलाई कानुन बमोजिम जरिवाना गर्ने। 5. होटल क्वारेन्टिनको व्यवस्थापनमा लापरवाही गर्ने सम्बन्धित होटल सञ्चालकलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने। घ. जनचेतना सम्बन्धमा देहाय बमोजिम गर्ने। 1. आम सञ्चारका माध्यमलाई कोभिड विरुद्धका जनचेतनामूलक सन्देश प्रकाशित गर्न अनुरोध गर्ने। 2. सम्बन्धित स्थानीय तहले टोलमा कोभिड विरुद्धको जनचेतनाका लागि नियमित माइकिङ गर्ने। एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण अस्पताल भर्ना। एमाले वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण देखिएको छ। उनमा हिजो शनिबार संक्रमण पुष्टि भएको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिए। कोरोना पोजिटिभ आएपछि थप उपचारको लागि उनलाई थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको छ। कोरोनाको सामान्य लक्षण देखिएको छ, अवस्था सामान्य छ उनले भने।
उहाँलाई अहिले अस्पतालमा अक्सिजनको सामान्य सपोर्टमा राखिएको छ। बाँकी स्वास्थ्य अवस्था सामान्य छ, अस्पतालका कर्पोरेट कम्युनिकेसन प्रमुख सोमनाथ वास्तोलाले भने। सांसद शाही बेपत्ता प्रकरणको छानबिन गर्न जनमोर्चाका सांसद नै विभाजित। गण्डकी जनमोर्चा सांसद खिम विक्रम शाहीको स्वास्थ्य सुधार हुँदै आएको संसदीय दलका नेता कृष्ण थापाले बताएका छन्। पोखरा स्थित चरक अस्पतालमा उपचाररत शाहीलाई शनिबार भेटेर उनले स्वास्थ्य स्थिति बुझेका थिए। शाहीको तस्बिर सार्वजनिक गर्दै उनले स्वास्थ्य लाभको कामना गरेका छन्। प्रदेश सभामा अविश्वास प्रस्तावमा मतदान गर्ने दिन वैशाख 15 गते अस्वाभाविक रूपमा सांसद शाही बेपत्ता भएका थिए। त्यसपछि फोनमा कुरा गरे पनि शाहीलाई शनिबार मात्र भेट्न पाएको थापाले बताए। उहाँलाई छाती दुख्ने, रिङ्गटा लाग्ने भएको रहेछ। आज बुझ्दा सुधार आइरहेको भन्नुभएको छ। थापाले भने कोरोना ठिक भएपछि डिस्चार्ज हुनुहुन्छ। भारतसहित 10 देशमा अन्तर्राष्ट्रिय उडान स्थगित गर्न सीसीएमसीको सिफारिस, आन्तरिक उडान पनि बन्द गरिने। कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले कोरोना संक्रमित 10 देश र नेपाल बीच हुने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउन सिफारिस गरेको छ। सीसीएमसीको शुक्रबार बसेको बैठकले कोरोना प्रभावित मुलुक भारत, बेलायत, अमेरिका लगायत मुलुकमा अन्तर्राष्ट्रिय उडान नगर्न मन्त्री परिषदमा सिफारिस गरेको हो। बैठकले आन्तरिक उडान पनि बन्द गर्न प्रस्ताव गरेको सीसीएमसीका सदस्य स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताए। परिस्थिति काबु बाहिर जान सक्ने भएकाले यस्तो सिफारिस गरिएको उनले बताए। भद्रपुरबाट काठमाडौँसम्मको हवाई भाडा दर अहिलेसम्मकै सस्तो। झापाको भद्रपुरबाट काठमाडौँसम्मको हवाई उडानको भाडा दर सस्तो भएको छ। अनिमेष ट्राभल्सका सञ्चालक गोपाल खनालका अनुसार हिजोको भद्रपुर काठमाडौँ उडानको प्रति यात्रु न्यूनतम भाडा बुध एयरले रु 1500, यति एयरले रु 1395, सौर्य एयरले रु 1400 र श्री एयरले रु 1400 तोकेको छ। कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण उच्च बिन्दुमा पुगिरहेको बेला भद्रपुरबाट राजधानी जाने यात्रु घटेका कारण भाडा दर अहिलेसम्मको सस्तो भएको हो। सामान्यतया भद्रपुर काठमाडौँको भाडा दर न्यूनतम रु 3000 रहने गरेको छ। कोरोना संक्रमणको त्रास बढेका कारण राजधानी जाने क्रम वात्तै घटेको छ। खनालले भने काठमाडौँबाट आउनेहरूको भने चाप बढेको छ। लुम्बिनीका मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्तावमा सोमबार मतदान हुने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलका विरुद्धमा प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावको टुङ्गो सोमबार लगाइने भएको छ। आइतबार प्रस्ताव संसद बैठकमा प्रस्तुत हुने र सोमबार टुङ्ग्याउने गरी तयार भएको छ। शनिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विशेष अधिवेशनको एजेन्डामा छलफल भएको छ। बैठकमा केही सांसदहरूले एकै दिन अविश्वासको प्रस्तावको टुङ्गो लगाउनु पर्ने बताएका थिए। परामर्श समितिको बैठकपछि सभामुख पूर्ण बहादुर खर्तीले 2 दिनमा टुङ्ग्याउने गरी कार्यसूची तयार गरेका छन्। प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरका अनुसार आइतबार अविश्वास प्रस्ताव बैठकमा पेश हुने र त्यसमाथि छलफल हुनेछ। सोमबार मुख्यमन्त्री पोखरेलले जवाफ दिनेछन्। मुख्यमन्त्रीको जवाफपछि सभामुखले निर्णयार्थ पेश गर्नेछन्। श्रमिकको न्यूनतम पारिश्रमिक 15000 हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक 15000 पुग्ने बताएका छन्। मजदुर दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक बढ्न नसकेको उल्लेख गर्दै आर्थिक वर्ष 2078-79 बाट न्यूनतम पारिश्रमिकको पुनरावलोकन भई मासिक 15000 हुने र सबैलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने बताएका हुन्। 132 वर्ष अगाडि श्रम शोषण गरी अनुचित लाभ लिनेमा 132 वर्ष अगाडि श्रम शोषण गरी अनुचित लाभ लिनेका विरुद्ध आवाज उठाएर सुरु भएका आन्दोलन दिवसका रूपमा मनाउँदै आएको स्मरण गर्दै उनले विश्वव्यापी रूपमा कार्यथलोमा हरेक दिन 7600 मानिस मर्ने गरेको र दक्षिण एसियामा लगभग 4500 श्रमिकको भवन भत्किएर ज्यान जाने गरेको बताए। उनले कोभिडका कारण गत वर्ष 25 करोड काम गुम्यो। अहिले 25 करोड काम खतरामा परेको अन्तर्राष्ट्रिय रूपमा प्रक्षेपण गरेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले सबै नागरिकलाई निःशुल्क खोप अभियान जारी रहेको उल्लेख गर्दै दक्षिण एसियामा भारतपछि नेपाल भएको र स्वास्थ्य सेवालाई भरपर्दो बनाउन लागिरहेको बताए। वन्यजन्तुको मासुसहित रसुवामा 4 पक्राउ। वन्यजन्तुको मासुसहित रसुवामा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेका 3 पुरुष र 1 महिला छन्।
पक्राउ परेकाको नाम भने सार्वजनिक गर्न नमिल्ने लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले बताइन्। मङ्गलबार लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको विष्णुदल गणको संयुक्त गस्ती टोलीले निकुञ्जको टिमुरे क्षेत्र अन्तर्गत पर्ने तातो पानीमा अवैध रूपमा वन्यजन्तुको मासु काटिरहेको अवस्थामा मासुसहित उनीहरूलाई पक्राउ गरिएको लाङटाङ राष्ट्रिय निकुञ्ज सूचना अधिकारी भूपेन्द्र यादवले बताए। उक्त मासु घोरलको रहेको आशंका गरिएको उनले बताए। के को मासु हो भन्ने विषयमा परीक्षणका लागि शुक्रबार विधि विज्ञान प्रयोगशालामा पठाइने तयारी भइरहेको उनले बताए। पक्राउ परेका 4 जनालाई हिरासतमा राखी थप अनुसन्धान कार्य अघि बढाएको लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। दिल्लीका बात्रा अस्पतालमा अक्सिजन अभावले फेरि लियो 8 बिरामीको ज्यान, मृत्यु हुनेमा अस्पतालका एक चिकित्सक पनि। नयाँ दिल्ली भारतको राजधानी नयाँ दिल्लीमा फेरि पनि एकपटक अस्पतालमा अक्सिजन अभावको कहाली लाग्दो घटना दोहोरिएको छ। अक्सिजन अभावले 8 बिरामीको ज्यान गएको छ। शनिबार दिउँसो दिल्लीका बात्रा अस्पतालमा अक्सिजन सकिँदा उपचारार्थ 8 जना सिकिस्त कोरोना संक्रमित बिरामीको मृत्यु भएको हो। मृत्यु हुनेमा अस्पतालका एक चिकित्सक समेत रहेका छन्। भारतीय सञ्चार माध्यमहरूले अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर एससीएल गुप्तालाई उद्धृत गर्दै शनिबार दिउँसो 12:30 जाँदा अक्सिजन सकिएर करिब 1 घण्टा अक्सिजन अभाव हुँदा कोरोना संक्रमित 8 बिरामीको मृत्यु भएको हो। अक्सिजन सकिएको 1 घण्टापछि मात्र अक्सिजन ट्याङ्कर पुगेको डाक्टर गुप्तालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रात्रु मचिन्द्रनाथको रथ बनाइँदै कोरोनाको कहर पीडित वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथको रथ निर्माण कार्य धमाधम हुँदैछ। दैनिक 30 जना व्यक्तिले यसको निर्माण गरिरहेका छन्। यस वर्ष रथ तान्ने साइट 1 जेठमा निस्किएको छ। गुठी संस्थानले रथ तान्ने अनुमति दिएको हो। गत वर्ष कोरोना महामारीको बेला रथ तान्दा स्थानीय र प्रहरी बीच झडप भएको थियो। अन्नका देवता सहकालका देवता लोकेश्वर बङ्गुद अनेकौं नामले प्रख्यात राचो मचिन्द्रनाथ लिच्छविकालतिर देशभर अनिकाल र खडेरी लाग्दा मचिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी पारेर लोक कल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदाको लोकेश्वर अर्थात् रातो मचिन्द्रनाथको रथ यात्रा गर्ने परम्परा रहिआएको छ। नेपाल सुपर लिग एनएसएल बुटोल लुम्बिनी र विराटनगर बीच बराबरी। नेपाल सुपर लिगमा बुटोल लुम्बिनी एएफसी र विराटनगर एएफसीले रोमाञ्चक 2-2 को बराबरी खेलेका छन्। बुटोल लुम्बिनीले 2 पल्ट अग्रता लिए पनि त्यसलाई कायम राख्न सकेन र दुवै अवसरमा विराटनगर खेलमा फर्कन सफल रह्यो। खेलको 6औं मिनेटमा नरिम करिमले गोल गर्दै बुटोल लुम्बिनीलाई अग्रता दिलाए। पहिलो हाफकै 42औं मिनेटमा पेड्रो मान्जीले बराबरी गोल फर्काए र यो प्रतियोगिताकै उत्कृष्ट गोलमध्ये एक रह्यो। लक्ष्मण रुचालले 68औं मिनेटमा बुटोल लुम्बिनीलाई फेरि अग्रता दिलाए। दोस्रो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा सन्तोष तामाङले गोल गर्दै फेरि पनि बराबरी ल्याए। बुटोल लुम्बिनी अहिलेसम्म अपराजित एक्लो टिम रहेको छ। यो नतिजापछि बुटोल 3 खेलबाट 5 अङ्कसहित दोस्रोमा रह्यो भने विराटनगर 3 खेलबाट 4 अङ्कसहित तेस्रो स्थानमा पुग्न सफल भएको छ।